Hi, namaste. Que so? Hello, namaste. Gayak sa mikar, kasi sa mga susunod ko tapo ata. Sa mga lang, hera pa sa mga kasi po na, mirai ito ka tasok. Ati olay, namaskar. Amiro aza, balado, matisa, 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 aza, amiro aiking ko sa gara gato. Aza, aiking niya namin. Ito ba jama sa mga? Ra aza, jiyo na siya, matapay lang awalan siya. Dangal, hundi, jama sa. Yamar sa atiro niya na raw na siya. Amro, Zuma told you, I think we will get there. Hello. Hello, hello, hello. Hello. Hello, hello, hello. Jai ho. Jai ho, jai ho. Hello, hello, namaste. Jai ho, jai ho. I am a man. Guys, sabale hat dinai hai. Namaste. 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 Good morning. Jai ho. Hello. Kya mara na almalo do. Hello, basa. Hello, hello. Hello. Okay, sathiharu. Namaste. Jamajako yatra jari cha. हामी भर्खर मात्र गेटबाट प्रवेश गरेर अलिकति झन्डै 500 मिटर माथि उक्लेका छौँ. यहाँ अहिले चाहिँ उकालो एकदम ठाडो छ. हाम्रो साथीहरू तल हेर्नुहोस्. हेलो, यस्तै यस्तै हेर्नको लागि कृष्ण स्वामी युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला हैन. हेलो, शेयर गरिदिनु होला. ओके, हेलो हेलो. How did you get it? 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 I'm going to go to the house. Hey, perfect.
कि साथीहरु यो उकालो उग्रिसकेपछि अहिले माथिको तेर्सो बाटोमा आइयो कि आनन्द आउँदो रहेछ यार यहाँ यो जिन्दगी जस्तो लाग्दो रहेछ त उकालो सकेर र तेर्सोमा आइन्छ नि आहा आउनुहोस् यार तपाईँको शुभ नाम भन्नु न मेरो सन्तोष अधिकारी घर कहाँ धादिङ हो धादिङ कुन ठाउँ उकालो हिँड्दा सास बेरिरहेछ मेरो पर्वत हो मेरो बन्जीको जिल्ला पुलको जिल्ला सेकेन्ड लार्जेस्ट बन्जी इन द वर्ल्ड यस 222 meters राइट यस अनि आफ्टर द्याट त्यहाँको सस्पेन्सन ब्रिज विश्वको सबभन्दा लामो पुल मनोरञ्जन ओके प्रकृतिले चराको हामीलाई एउटा उकालो एकछिन हिँडेर एकछिन रेस्ट गरेर सम्म भेट्दा त्यो आनन्द आउँछ भने त्यो महिलाको मैले त्यो प्रसाद भेट वेदनालाई अलिकति मैले नजरअन्दाज गर्ने कोसिस गरेँ होइन भन्नुहोस् त कति पीडाबाट मुक्ति मिल्छ होला र कति खुसी मिल्छ होला र ती सम्पूर्ण आमाहरूप्रति सलाम हो कि साथीहरू मलाई जिन्दगीमा कम जिन्दगीको साथी हो राइट प्रेम हुनुपर्छ जिन्दगीमा जसले स्वार्थको प्रेम गर्छ त्यो प्रेम हुँदैन प्रेम प्रेममा स्वार्थ हुँदैन मायामा स्वार्थ हुन्छ त्यो आधा आधा भन्ने सिद्धान्त हुन्छ बराबर माया भएन भने टुट्छ तर प्रेम भनेको निस्वार्थ निस्वार्थ हुन्छ एक्लै सिँगै एक्लै ओनो एक तरिकाले पनि प्रेम गर्न सकिन्छ यो संसार प्रेमले बाँधेको छ प्रेम नहुने भने संसार पहिल्यै भिडन्त भएर मरिसक्थ्यो ध्वस्त भइसक्थ्यो किनकि यो संसार अडिएको प्रेमले हो भगवान् श्रीकृष्णलाई एकचोटि हेर्न सक्नुहुन्छ सोचे गोपिनी कृष्ण दुनियाँ दिमा हुन्छ तर श्रीकृष्णको प्रेम निस्वार्थ थियो उनले कहिले पनि ती गोपिनीहरूलाई मिसयुज गर्नु भएन उनीहरूको उद्धारको लागि होइन एउटा स्त्रीको उद्धारको लागि किसानहरूको मजदुरहरूको पक्षमा भगवान् श्रीकृष्ण हुन्थ्यो जय श्रीकृष्ण राधे राधे जय श्रीराम जय श्रीराम ओके ओके अहिले हामीहरू जामाचो माथि जाँडामा जाने ठाउँमा 2000 meters भयो किलोमिटर भयो 2 kilometers माथि 2000 meters माथि आइसकेका छौँ झन्डै झन्डै आधा बाटो हामी हिँडेको अवस्था हो यो र हामी अहिले स्याहाँ भएको छैनौँ किन भन्दा त्यहाँ रेस्ट गऱ्यौँ अलिअलि बिस्कुट खायौँ त्यसले पनि कति इनर्जी दिन्छ त्यस कारण हरेक कुरा समयको महत्त्व हुन्छ हामी घर बसेर यत्तिकै खाएको त खानु पनि पर्थ्यो र उकालो हिँड्दै गर्दाखेरि हामीले खाएका थियौँ 2 pata biscuits हामीलाई कति इनर्जी दियो हरेक कुराको महत्त्व यस्तो हेर्नु र म यहाँ दिदीलाई सोध्छु दिदी तपाईँले यो उकालो आइरहँदाखेरि के सम्झनु भयो के याद आयो तपाईँले याद के आयो है आनन्द खुसी हुनुहुन्छ दाइलाई सोधेँ मैले कस्तो लागिरहेको छ आजको यो एकदम हाम्रो मातृशक्ति जुम्मा परिवारको कल्पना म्यामलाई एकदम धेरै धेरै मुडी मुडी धन्यवाद छ किनकि हामीलाई यो ठाउँमा ल्याएर यतिको हाइकिङ गराइदियो दिएकोमा एकदम बेस्ट दाइ हजुरलाई एकदम रमाइलो लागेको छ अनि मजाले हिँड्न सकेको छ अगाडि अगाडि हुनुहुन्छ हो यतिको हाइट हिँडेको थिएन म त यो आज हिँड्न पाएकोमा खुसी पनि छु आनन्द आएको छ एकदम रमाइलो हजुर त हजुर मेरो त छुट्टै स्टोरी पनि छ हाम्रो टिभीदेखिको स्टोरी भयो मन पनि मिल्छ तर अब होइन हामी तन्नुको तान हिसाबले पनि एकदम बढी हामी हिँड्न सक्छौँ होइन हजुरको फिलिङ्स बताइदिनुहोस् मेरो फिलिङ्स राम्रो फिलिङ्स भइरहेको छ यो आउने धेरै मेरो कल्पना पनि थियो आज समयले दिन आयो त्यसै कारण धेरै खुसी लागेको छ र गाउँघरको बच्चामा गोठाला गएको अनुभव चाहिँ मैले धेरै गरेँ आज बाटो हिँड्ने क्रममा तर पानी आइदिएको भए हरियाली बढी भइदिएको अनि हजुरलाई कस्तो भइरहेको छ लेडिजमा टप हुनु भयो नि त हजुर त उहाँ र हजुर त है एकदम खोइ त साथीहरू बिठीहरू हुनुहुन्छ हजुरको घर कहाँ गोर्खा हजुरको शुभ नाम हजुरको हजुरको ऋषिराम अरियाल हजुरको भवानी काफ्ले उता हेरेर भन्नु क्यामेरा उता अनि दाइको मेरो ईश्वर बस्ने घर चाहिँ दोलखा ओके र क्यामेरा पर्सन मिस्टर ओमकार घिमिरे अब क्यामेरा पर्सन ऊ त्यहाँ होइन म उहाँलाई देखाउँछु ओके ल अहिले क्यामेरामा सहयोग गर्ने हाम्रो साथी हजुरको शुभ नाम मेरो नाम ओमकार घिमिरे ओके ओके ठिक छ नि ना यो ब्लग रमाइलो हुन्छ तपाईँलाई कहाँ आउला भन्ने लाग्छ मेरो क्याब देख्नु भएको छ हो मेरो क्याबमा नाम छ एउटा है यो क्याबमा यस ल सबै यतिले अर्को ग्रुप आइरहनु भएको छ ल है स्वागत छ यहाँलाई ओ झन् ओके थ्याङ्क यू साथी अहिले हामीहरू यो जुन बालाजु बोरेटारबाट माथि देखिन्छ अग्लो डाँडा होइन त्यो डाँडा उत्यासो परेको डाँडा जहाँ आर्मीहरू बसेको देखिन्छ त्यहाँ दरबारहरू टाइपको देखिन्छ हो त्यसको उपल्लो खण्डमा हामी आइपुगेका छौँ र हामी अगाडि आएको भिडियो खिच्नको लागि हेर्नुहोस् वाउ अब यो प्रकृतिकी रानी हो नेपाल नो डाउट होइन तर यो चिजलाई बिगारेको एकमात्र चिज हो यो नेपाल बिग्रेको राजनीति राजनीति नीतिको नीति पनि राजनीति राजनीति बिग्रेन ल्याए स्वराज्य ध्वस्त भएको छ नत्र भनेको नेपाल जस्तो ठाउँ विश्वमा कहीँ गएनी पाइँदैन घुमिन्छ संसार घुमिन्छ तर नेपालको जस्तो माया कहीँ लाग्दैन नेपालको जस्तो ठाउँ कहीँ पाइँदैन आई लभ माई नेपाल
सकेला छ दिदीको नाम के हो कहाँ घर रसुवा अनि हजुरको कमला भण्डारी लाउनुस् ल रिला दाई हजुर बिमार के हो हजुरको पछि पछि आउनु भयो बिमार के हो केही छैन म साथीलाई चाहिँ रेस्क्यु गरेर आउँदैछु मेरो प्रिय साथी मुस्कान मुस्कान अरूले के हुनुहुन्छ म मुस्कान हुन्छु मुस्कान कमन ल होइन वाह मुस्कानजी के छ हालखबर अनुभव फिलिङ्स के छ है के याद आयो याद आयो के आज के आयो याद आयो यहाँ गाउँमा जङ्गलमा हिँडेको याद शिवपुरको हाइकिङ गएको याद आयो आज फेरि है डेढ वर्ष पछि ठ्याक्कै हाम्रो मातृशक्ति योगा जुम्मा परिवारद्वारा नगएको याद आयो जान पाएको भयो भन्ने याद आयो होइन हाइकिङमा यो जङ्गलको बिचमा छु तलबाट एकदम गाह्रो स्याँ स्याँ भइरहेछ हाइकिङमा आएपछि हुन्छ नि होइन म अलि अगाडि आइसकेको छु एक दुईजना साथीहरू अगाडि पुग्नु भएको छ तर सबै हाम्रो ग्रुप चाहिँ पछि छ ओके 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 हातमा लौरो छ आत्मामा दम छ शरीरमा पावर छ शक्ति छ र हाम्रो यात्रा छ जामा चोको वाउ है कस्तो लागिरहेछ तपाईँहरू पनि यस्तै रूपमा रमाइलो गर्न चाहनुहुन्छ भने मातृशक्ति योग जुम्बा एक सबैले सबैले मातृशक्ति योग जुम्बाकै जय है 1 2 3 गो मातृशक्ति योगा जुम्बा कि मातृशक्ति योग जुम्बा कि मातृशक्ति योग जुम्बा कि जय जय हो जय जय हो जय जय हो के साथीहरू हामीहरू यो रमाइलो गर्दा गर्दै गर्दा गर्दै जामाचोमाथि डाँडामा आइसकेका छौँ होइन अब यहाँ एकदम रमाइलो पनि भइरहेको छ हेर्नुहोस् के गरिरहेको लौरी आधा भाँची हो रमाइलो गर्दाखेरि एकदम हामी कसरी हिँड्यौँ केही थाहा छैन होइन र हो कि साथीहरू बाङ्गो लौरो सोझो भाँची भनेपछि हरेक कुरा यस्तै हो जिन्दगीमा सिकेर सबै सोझो बनाउने हो होइन जिन्दगी भनेको सिकायो म मेरो जिन्दगीकै म मेरै जिन्दगीको विद्यार्थी हुँ सबैले सकारात्मक सोचसहित जाने हो पवित्र मन्दिरमा आएका छौँ अब हामीहरू सकारात्मक सोच दिएर जाउँ जिन्दगीमा एउटा चिज कमाउनु भगवान्ले हामीलाई दिनुपर्छ सुस्वास्थ्य दियोस् कर्म हामी आफै गर्छौँ हो कि होइन ओके अहिले हामीहरू यतिखेर होइन जामा छौँ माथि अहिले मन्दिरमा आइसकेका छौँ यहाँ यति रमाइलो छ यहाँ यस्तो टावर छ यहाँ पनि गुराँस फुल्दो रहेछ होइन तर यो तुवालोले गर्दा केही सिनहरू एकदम लुकेको छ कि बाहिर कस्तो राम्रो काठमाडौँ भ्याली देखिन्छ उपत्यका होइन त्यो पनि लुकेको छ डाँडा काँडाका सुन्दर हरियालीहरू पनि लुकेको छ पहिले कुरो हरियाली अहिले यो चर्को गर्मीका कारणले धेरै लुकेको छ होइन यो त्यस्तो पलाउनु पाएको छैन त्यसमा त्यो तुवालोले पुरै ढाकिरहेछ होइन त्यो उनीहरूले पनि अलिअलि देखिरहेको छ र पनि जे छ त्यही मैले देखाउन सकेँ आज तपाईँलाई धेरै धेरै धन्यवाद र मेरो क्यापमा देख्न सक्नुहुन्छ कृष्ण समीप सुवेदी युट्युब च्यानल यसलाई सब्सक्राइब गर्न नभुल्नु बार बार भनिदिएको छु एकदम रमाइलो पनि भइरहेको छ होइन कृष्ण समीपले गीत मात्रै गाउँदैन जहाँ जान्छ त्यहाँको चिज पनि देखाउँछ त्यसको उदाहरण आज जामा चो यहाँ आफ्नो आफ्नो मान्यता रहेछ यो नागदेवता होइन त यहाँ छ नि बहिनीलाई म यता बोलाउँछु यहाँ चाहिँ कपालहरू चढायो भने यता उनीहरू यो मन्दिरमा चाहिँ यो रुखमा चाहिँ कपाल चढायो भने होइन टाउको दुख्दैन रे भन्ने मान्यता हुँदो रहेछ त्यो उनीहरूले पनि यहाँ अघि एकदम भिडभाड नै थियो कपाल चढाउने आफ्नो टाउकोबाट गहुँ निकाल्ने अनि त्यसपछि कपाल चढाउने कपाल बलियो र त नि मेरो ओके कपाल आएन होला कस्तो बलियो होला ओके
त्यसरी यहाँ कपाल चढायो भने चाहिँ अनि टाउको दुख्दैन रे भन्ने पनि एउटा मान्यता रहेछ. त्यो रमाइलो छ. अहिले हाम्रो मातृशक्ति योगजुम्बाको तर्फबाट हामीहरू यो जामाचोमा आयौँ. जामाचो विशेष गरी बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरूले धुमधाम तरिकाले पूजा गर्ने एउटा आस्थाको एउटा देवता पनि हुनुहुन्छ. एकदम रमाइलो ठाउँमा रमाइलो तरिकाले प्राकृतिक धार्मिक सांस्कृतिक सम्पूर्ण कुराले भरिलो ठाउँ जामाचो. धन्यवाद आदरणीय साथीहरू. हामी जामाचो मन्दिरमै आइपुगेका छौँ. माथि यो भ्यू टावर यहाँबाट तर कस्तो अलिकति एउटा कुरा मजा आएन के भन्दाखेरि आज यहाँ पुरै तुवालोले ढाकिएको रहेछ. तुवालोले ढाकेको हुनाले खासै बाहिरको सिनहरू सुन्दर डाँडापाखाहरू काठमाडौँ उपत्यकाको जुन दृश्य अवलोकन छ त्यो चाहिँ हामी गर्न पाएनौँ. समस्या हिँडेर भयो. जानुहोस् जामाचो अहिले म त्यता जान्छौँ. अहिले म सबभन्दा पहिले यहाँनिर उक्लन्छु म. ओके यो भ्यू टावर कस्तो मजा है. वाओ फोटो जानु फोटो. जामाचो मन्दिर भनेकै यही हो. बुद्धम शरणम गच्छामि बुद्धम शरणम गच्छामि बुद्धम शरणम गच्छामि. हेर्नुहोस् जामाचो उकालो उक्लेर आइसकेपछि यहाँको सुन्दर दृश्य यहाँ आइसकेपछि एउटा एउटा हुन्छ नि मनै आनन्दित हुने होइन. ओके जय सम्भव उत्तम शरण गच्छन. आहा सो स्विट. हेर्नुहोस् है यता साथीभाइहरू यता खिच्ने कार्यक्रम पनि जारी छ. जानुहोस् है साँच्चीकै राम्रो छ साँच्चीकै राम्रो हराभरा. वा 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 ओहो कस्तो राम्रो. हेर्नुहोस् हेर्नुहोस् जामाचो. हामी यहाँको भ्यू टावरबाट मैले यो दृश्य लिइरहेको छु सिन लिइरहेको छु. साथीहरू तलबाट आउने कार्यक्रम पनि जारी छ. देख्नु भने वा तपाईँलाई खुसी लागिरहेको छ नि होइन एकदम दुई घन्टा नै लागेन है. के रमाइलो भयो बाटोमा त्यस्तो हाँसी खुसी भयो सबैजना साथीहरूसँग रमाइलो है. त्यही त साढे दुई घन्टा लाग्छ भनेको थियो कालो दुई घन्टा पनि नलाग्दै त्यही त त्यही त हामी छिटो आयौँ. आहा ल नस्ति हेलो ल सबैले हाई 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 ल दिदीबहिनीहरू
खास ढिला किन हो तपाईँहरू? मैले क्षमा मागेँ, किनभने कोही नसक्ने हुनुहुन्छ, नसक्नेलाई हामीले डोराएर ल्याउनु पर्ने अवस्था आउँछ, यसमा बुझेर आउनु पर्ने। रङरङ्गन कार्यक्रम पनि वाउ सुइट लेयर ल अब यहाँ खाजा खाने कार्यक्रमको टक्क भिडियो खिच्छु मैले। खोइ मलाई खाजा, मलाई खाजा खोइ, हामीले खाइसक्यो अलि खाजा खाने कार्यक्रम। मेरो झोला पनि छ कि खोइहाल्नु, मैले अन्डा खान्छु मैले है। ल कस्तो छ, कसले बनाएको खाजा? हजुरले बनाउनु भयो? ओ माई गड, मुस्कानको मुस्कानसँगै खाजा पनि त्यस्तै के है। ल ल हाल्नुहोस् त, आउँछु। होइन सर, म्याम अहिले अहिले खाउँला है। थ्याङ्क यू है, वेलकम वेलकम वेलकम। भिडियोमा आउँछ, भिडियो कहाँ आउँछ भन्नु होला, मेरो क्यापलाई हेरे पुग्छ है एकचोटि। भिडियो क्यापमा, क्यापमा मेरो नाम छ, यो युट्युबको च्यानलको नाम छ ल। र यहाँ पूजा गरिसकेपछि खाना पनि पाइन्छ ल, खाजा खाना पनि पाइन्छ। वा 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 चना चना मिठो छ नि दाइ चना। ल है ल है ल है ल है, मिठो छ नि खानेकुरा, मिठो छ होइन? हजुर दाइ आए, ओके ल, मिठो छ नि। हेर्नुहोस् अहिले खाजा खाने कार्यक्रम छ होइन, टक्क साथीहरू सबै अब उकालो चढेर आएर भगवान्को दर्शन गरेर होइन, अहिले अब खाजा खाने कार्यक्रम छ, अब मुटु बलि बलियो बनाउनु पऱ्यो, स्वस्थ बनाउनु पऱ्यो, त्यसको लागि खाना चाहिन्छ, इनर्जी चाहिन्छ, इनर्जी भयो भने मुटु बलियो पनि हुने भयो होइन, मुटु बलियोले धारा तोरीको तेल पनि चाहिन्छ फेरि, त्यसको लागि आत्मशक्ति चाहिन्छ, इनर्जी चाहिन्छ, खाना कत्तोबाट आउँछ होइन, त्यो उनीहरूले पनि एकदम राम्रो भइरहेको छ। वा हो कस्तो मजा आइरहेको छ सबैले, अब खाजा खाने कार्यक्रम भएको मैले अहिले मिजो खाजाको ध्यानमा छ, म पनि खाजा खानु पऱ्यो नि। ल्याएर कस्तो छ खानेकुरो? पछि म्यामले बनाउनु भएको, तारा म्यामले हो अनि हाम्रो यता स्मृति म्यामले, ए के अरे प्रमिला, ए प्रमिला प्रमिला म्याम अनि मुस्कान अनि यहाँ बसेर मेरो साथमा खाँदा मजा आइरहेको छ नि। ओके थ्याङ्क यू सो मच। हजुर थालको भरिभरि लिएको रहेछ त थालमा त
यहाँ दुईटा कुरा एउटा भोकले चना बनाएको अन्न बनाएको किसानले अब खाने किसानले यता हेर्दै खाँदै गर्नु है ओहो ओहो ग्रुप ग्रुपमा रहेछ होइन खानेकुरो एकचोटि हाई गर्नुहोस् त ल हेलो हेलो ल ठिक छ जय होस् है देख्नु भने तपाईँहरूलाई पनि खाम लाग्यो होला होइन किनकि अब कुनै बेलामा आउनुहुन्छ तपाईँले भिडियो कुनै बेलामा हेरिरहनु भएको छ यदि भिडियो बिहान खाना खानुभन्दा अगाडि हेर्नु भएको छ भने अब भित्र गएर खाना खाने बेला भयो चना बनाउँला आज भन्नुभयो होला मलाई त्यस्तो देखाएको छ है दिउँसो अब पनि त्यो एकदम सुन्दर ठाउँमा त्यो प्राकृतिक धार्मिक सांस्कृतिक होइन अब सम्पूर्ण कुराले एकदम ओजिलो ठाउँ एकदम राम्रो छ जामा छौँ हामीहरू छौँ रमाइलो भएर चाहिँ यहाँ दृश्य देखेर म तपाईँलाई धन्यवाद भनेको भनेको छु किनकि तपाईँले हेरिदिनु भएको छ र यहाँ सब्सक्राइब गर्नुको लागि क्याबमा हेर्नुहोस् त कि कृष्ण समीर त्रिवेदी है ओके थ्याङ्क यू सो मच न सबैजना हामी ओह्रालो झर्दै अब ओह्रालो झर्ने कार्यक्रम छ र माथि आइयो अब माथिको केही कुराहरू सबै देखाइयो अब चाहिँ ओह्रालो झर्छौँ ओह्रालो झर्दा उकालोमा चढ्दा यस्तो मजा नहुनु सक्छ किनकि मान्छेहरू आफ्नो आफ्नो तरिकाले अब छिटो घर जाने एउटा तर्फमा पनि हुन्छ त्यही भएर पनि है थ्याङ्क यू सो मच नै त्यो ऊ भएर हो त्यसको घरहरू भयो हैट हैट गाह्रो छ यो एकदम उकालो छ ठाडो उकालो हेलो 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 गाइज नमस्ते है नमस्ते नमस्ते ओके र तपाईँले हेरिसक्नुभयो आज होइन धेरै किसिमका फुटेजहरू हेर्नुभयो ब्लगमा अब धेरै किसिमका कुराहरू देख्नुभयो आज कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु रमाइलो मान्नुभयो नि तपाईँले आज अहिले बाँच्नु भनौँ सबै थाकेर बोल्ने गति नै छैन कसै पनि म मात्रै अलिकति ह्यान्डसम्म भएर होइन ओके धन्यवाद र एउटा सम्भावना के देखिन्छ भने यदि हामीले राम्रो निर्माण गर्ने हो भने होइन र हाम्रा के पूर्वाधार तयार हुने हो भने सडक बाटोघाटो बनियो भने चाहिँ नेपालमा चाहिँ सम्भावना अनेक कुराहरू देखिन्छ जस्तै विशेष गरी अन्त यो टुरिज्मको सेक्टरमा चाहिँ होइन जलविद्युत टुरिज्म भनेकै महत्त्वपूर्णको धार्मिक पर्यटन होइन यी कुराहरूले अति नै ठुलो भूमिका खेल्छ र पर्यटनको कुरा हेर्ने भने अब हेर्नुहोस् अब यो डाँडा काँडाहरू अब अहिले जुन जामाछोको जुन एउटा गरिमा छ यो स्कुल यो त प्राचीन धार्मिक महत्त्वको हो होइन र त्यो उनीहरूले पनि एउटा विशेष छ र अहिले बाटोले गर्दा पनि एकदम राम्रो भइरहेको छ सो यो नेपालमा हरेक ठाउँमा हरेक डाँडाकाँडाहरूमा उत्तिकै सम्भावना छ बस हामीलाई पूर्वाधार चाहियो बाटोघाटो निर्माण हुनु पऱ्यो खानेपानी होटल स्वास्थ्य विभिन्न कुराहरू भयो भने
यो यो अति नै राम्रो बन्छ हेर्नुहोस् त अब बलियोको अहिले युवा युवतीहरू कि युवतीहरू भे हामीहरू भेट्छौँ विदेशतिर कि युवा युवती हेर्छौँ अहिले आन्तरिक पर्यटकको रूपमा होइन ल हेर्नुहोस् कति राम्रो ल हेर्नुहोस् वा वा आफ्नो गाउँ आफैले घुम्नुपर्छ होइन ओके थ्याङ्क यू सो मच तपाईँलाई छ भन्ने कुरो हुन्छ होइन अब तर त त्यस्तो होइन किनकि जाँदा गयो आउने बेला अब त्यो ग्रुपहरू अलिक टुक्रा टुक्रा परिरहेछ निस्किने जाँदा सँगै होइन तर पनि आज रमाइलो भयो साथीहरूसँग भेट्न पाइयो यस्ता यस्ता धेरै साथीहरूलाई आफै आफ्नो बनाउन पाइयो जिन्दगीमा कमी हुनेको साथी त्यो साथ माया प्रेम हो होइन त्यो चिज आज कस्तो राम्रो भयो किनकि त्यही हुनाले पनि आज एकदम आजको यात्रा एकदम राम्रो भयो रमाइलो भयो तपाईँले पनि साथ दिनुभयो हेरेर पुरै कमेन्ट गर्नुहोला बार बार भनिरहेको छु होइन तपाईँलाई पनि राम्रो लाग्यो होइन हेन दाइ धेरै राम्रो लाग्यो है के आज तपाईँलाई माथि गएर आउँदाखेरि के पाए जस्तो भयो यो स्वर्गमा गए जस्तै भयो है अनि दिदीलाई राम्रो कहाँ कस्तो भयो एकदम है हजुर धेरै रमाइलो हिँड्न सक्नुभयो नि हिँड्न त किन नसक्नु र बेलुका गएर दाइले तेल लगाइदिनु हुनुहुन्छ होइन हो थकै लाग्नु हुन्छ राम्रो सन्देश श्रीमतीले श्रीमानलाई भने कि श्रीमानले श्रीमतीको खुट्टामा पनि तेल लगाउनु मिल्छ एकदम एकदम राम्रो भयो होइन ओके धन्यवाद यहाँहरूले आजको यो कार्यक्रमको बारेमा हाम्रो एउटा हाइकिङको बारेमा एउटा यात्राको बारेमा तपाईँले हेर्नुभयो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला जिन्दगीमा तनाव होइन तनावमुक्त भएर जिउने हो चिन्ता लिने होइन चिन्तन गर्ने होइन त्यस कारण चिन्ता छोडिदिनुहोस् चिन्तन गर्नुहोस् जिन्दगीलाई ब्युटिफुल बनाउनको लागि सजाउनको लागि चिन्ताले शरीरलाई गलाइदिन्छ चिन्तनले जिन्दगीलाई सजाइदिन्छ सो चिन्ता भगाऊ चिन्तन अगाडि लगाऊ है सबैलाई धन्यवाद र यता पनि आउँदै हुन्छ तपाईँहरू छिटै पुग्दै हुन्छ है सबैलाई नमस्ते र मेरो च्यानलको लागि मेरो क्यापमा चाहिँ लेखिएको छ त्यही च्यानललाई यसो हेर्नु होला सम्पूर्ण भिडियोमा त्यहीँ भेट्न सक्नुहुन्छ थ्याङ्क यू सो मच बाई बाई